वार्षिक 15 अर्ब लक्ष्य तोकिएको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षमा उत्साहजनक राजस्व असुली गरेको छ। राजस्व असुलीको प्रतिशत उच्च भएपछि गत फागुनमा विभागले नेपालगञ्ज भन्सार कार्यालयलाई थप 3 अर्ब सहित 18 अर्ब नयाँ लक्ष्य तोकेको थियो। 11 महिनामै 19 अर्ब राजस्व असुली गरी वार्षिक लक्ष्यभन्दा 1 अर्ब बढी उठाउन सफल भएको छ। चालु आर्थिक वर्षको राजस्व असुलीप्रति उत्साहित हुँदै नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जयबहादुर भण्डारी फागुनमा आएर विभागले लक्ष्य थप गर्दा पनि जेठ मसान्तसम्म 118% राजस्व असुली गरिएको बताउँछन्। 18 अर्ब राजस्व लक्ष्य यस कार्यालय तोकियो। 18 अर्ब राजस्व तोकिए पनि हामीले लक्षित उद्देश्य हासिल गरिरहेका छौँ र जेठ मसान्तसम्म हामीले 118% वृद्धि गरेका छौँ, राजस्व वृद्धि दर हासिल गरेका छौँ। 2076-77 लक्ष्यमा पुग्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वार्षिक लक्ष्यमा थप गरिएको भन्दा पनि बढी राजस्व असुली भएको छ। अवैध व्यापार नियन्त्रण र वैध व्यापार प्रवर्धन गरेको कारण आफूहरूलाई सफलता हात लागेको प्रमुख भन्सार अधिकृत भण्डारीले बताए। कर्मचारी साथीभाइहरूले हामी सबैले एउटा जाँचपासमा जुन शुद्धता अप्नाएका छौँ, मेहनत गरेका छौँ, अन्तर्निकाय जो समन्वय भएको छ, सबैबाट सपोर्ट भएको छ र वैध व्यापार प्रवर्धन गर्ने र अवैध व्यापार नियन्त्रण गर्नेतर्फ जुन कदम चालिया छ, त्यो कदमको कारणबाट पनि हामीले यो लक्ष्य प्राप्त गरेका छौँ भन्ने हामीलाई लाग्यो। नेपालगञ्ज भन्सार कार्यालयबाट बढी मात्रामा खाद्यान्न वस्तु आयात हुने गरेको छ। नेपालगञ्ज भन्सार हुँदै भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन, चामल, सेरामिक्स, फलाम, आलु जस्ता वस्तुहरूको बढी आयात हुने गरेकाले आयात बढेको भन्सार कार्यालयको तथ्याङ्क छ। नेपालगञ्जबाट खम्बकुनको रिपोर्ट।